जय मसीह प्रियहरु, बारकमर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। हामी विश्वासीहरू एकतामा बस्नुपर्छ, जहिले पनि हामीहरू अनेकतामा होइन एकतामा हुनुपर्छ। प्रियहरू, म तपाईँलाई यही कुराहरू चाहिँ भन्न चाहन्छु। विशेष गरेर हामी विश्वासीहरू एकतामा बस्दा बस्दै हामीले हाम्रा दिदीबहिनीहरूलाई पनि आदर सम्मान गर्नुपर्छ। कारण जीवन दिने परमेश्वर हुनुहुन्छ भने जन्म दिने चाहिँ हाम्रा आमा हुन्, हामीलाई हाम्रा आमाहरू दिदीबहिनीहरू हुन् भन्ने कुरा हामीले जान्नुपर्छ। त्यसकारण पहिलो परमेश्वर र दोस्रो चाहिँ दिदीबहिनीहरूलाई हामीले हाम्रो मण्डलीमा आदर जनाउनुपर्छ। दिदीबहिनीहरूको योगदान पनि परमेश्वरको राज्यमा कम छैन। प्रियहरू, प्रभु येशू क्रुसमा झन्डिनु हुँदा रुँदै रुँदै उहाँको छेउमा जाने पनि दिदीबहिनीहरू नै थिए। त्यसैले दिदीबहिनीहरूको आदर गरौँ। हाम्रा उद्धारकर्ताको जन्म पनि यस धरतीमा दिदीबहिनीहरूबाट नै भएको हो। हामीलाई जीवन दिने र जन्म दिने बारेमा जान्नुपर्छ र उनको आदर मान सम्मान गर्न सिक्नुपर्छ। हामीहरू स्वर्गमा पछि जान्छौँ, तर उहाँको सेवा अहिले नै हामीले पृथ्वीमा गर्नुपर्छ। स्वर्ग माथि छ, संसार तल छ, हामी यस संसारमा छँदा नै सेवा गर्नुपर्छ। मर्कुसको किताब 10:45 हाम्रा प्रभु येशूले पनि स्वर्गदेखि सेवा पाउन होइन, स्वर्गलाई छोडेर तर सेवा दिन आउनुभयो भनेर त्यहाँ उल्लेख गरेको हामीले देख्छौँ। हामी त यहीँ छौँ। हामीसँग परमेश्वरको सेवा गर्नलाई परमेश्वरको वचन र पवित्र आत्माको शक्ति चाहिन्छ। बढी मनको शरीर मात्र भएर हुँदैन। प्रियहरू, परमेश्वरको सेवा, प्रार्थना र आराधना अनि दिदीबहिनीहरूलाई आदर हुन सक्दैन भनेदेखि चाहिँ हामीले ठिक प्रकारले परमेश्वरको सेवा पनि गर्न सकिरहेका हुँदैनौँ। रोगीहरू हामी पनि पर्दैनौँ है, तर परमेश्वरले निको पार्नुहुन्छ। यो हजारौँ हजार वर्ष अगाडिदेखि मण्डलीको इतिहास हो। यो इतिहास हाम्रो अगाडि छ। प्रेरित तपाईँले 5:14 पदहरूमा हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँनिर लेखेको छ, पावलले 20 सेवा गरेपछि भन्न सके कि सबै पापीहरूभन्दा मुख्य म हुँ भनेर। हामीले पनि आफूलाई परमेश्वरको सेवामा लामो समयसम्म समर्पित गरेपछि मात्र आफूलाई को हुँ भनेर चिन्छौँ। तपाईँ जब येशू प्रभुमा आशिषित हुनुहुन्छ अनि मात्र तपाईँले अरू धेरैलाई आशिषित बनाउन सक्नुहुनेछ। हामी उत्पत्तिको किताब हेर्छौँ, 32:22-30 खण्डमा याकुबले आशिष पाएको त्यहाँनिर देख्छौँ। उनले स्वर्गदूतलाई भने, जबसम्म तपाईँ मलाई आशीर्वाद दिनुहुन्न तबसम्म म तपाईँलाई छाड्ने छैन। उनले यो आशिष पाउनको लागि कष्टकर बाटो भएर जानु परेको थियो। हामीले पनि यस्तो कष्टकर बाटो भएर जानुपर्ने अवस्थाहरू, परिस्थितिहरू आउन सक्छन्। प्रियहरू, हामीहरू हरेस नखाउँ, हाम्रो अगाडि आशिष छ। हामी विश्वासीहरूले हाम्रा वरिपरि भएका मानिसहरू र परमेश्वरको काममा विजयी पाउनुपर्छ अनि विजयीलाई देख्नुपर्छ। हामी विश्वासीहरूको विश्वास आज कतातिर जाँदैछ? उत्पत्ति 3:8-9 आदम र हब्बाले आफ्नो विश्वास र आफूलाई परमेश्वरबाट लुकाएर परमेश्वरले उनीहरूलाई खोज्दै आउनुभयो। आज हामीलाई पनि खोज्दै हुनुहुन्छ। हामी विश्वासीहरूले क्रुसलाई अँगाल्नु पर्ने हो, तर हामीहरू चाहिँ आज कृषिमुखी हुँदै जाँदैछौँ। आजका विश्वासीहरूको अवस्था, अगुवाहरूको अवस्था, सत्य कुरा सुन्ने भन्दा पनि झुटा कुरा सुन्न उत्सुक हुने देखिन्छ। हाम्रो मण्डलीमा बाहिरका मानिसहरू आएर हामीलाई दर्शन देखाउने होइन। प्रियहरू, अब हामीले आफ्नै दर्शनहरू देख्नुपर्दछ। परमेश्वरले हामीसँग बिग्रेको सम्बन्धलाई फेरि जोड्न चाहनुहुन्छ, तर हामी चाहिँ आफै जोडाउन चाहन्छौँ। हामी हाम्रो विश्वासबाट लुक्न र लुकाउन खोज्छौँ हाम्रो विश्वासलाई। हामीहरूले हाम्रो विश्वासलाई देखाउनुपर्छ। दुःखको कुरा चाहिँ हामी हाम्रो विश्वासलाई लुकाउन खोज्छौँ। यो बाइबलको पवित्र वचन सम्मत छैन। पापबाट बाँच्ने उपाय शैतानका कुरा सुन्न छोड्नु हो। शैतानले पहिलो इतिहास 21:1 दाउदलाई जनगणना गर्न भनी सूर्यायो। हेर्नुहोस्, परमेश्वरको काम शैतानले कसरी हात हाल्दो रहेछ तपाईँले थाहा पाउनुहुन्छ। हामीहरू होसियार र सचेत हौँ। परमेश्वरले यस वचनमा हामी सबैलाई आशिष दिन्छ।